नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्र, वज्रयान बौद्ध शिक्षाको 237औं कार्यक्रममा स्वागत गर्दछु। म राजेन्द्रमान वज्राचार्य। नियमित रूपमा 6 बजेदेखि 7 बजेसम्म प्रसारण प्रत्यक्ष रूपमा फेसबुकमा गर्दै कार्यक्रम सकिना साथ युट्युबमा अपलोड गर्ने गरेको वज्रयान बौद्ध शिक्षा कार्यक्रममा विगत केही हप्तादेखि नाम संगीतिको व्याख्या विश्लेषण गरेर आइरहेको कुरा यहाँहरूमा विदित छ र नाम संगीतिको व्याख्या विश्लेषणको सन्दर्भमा पनि 5औं परिवर्तक अर्थात् सुविशुद्ध धर्मधातु ज्ञानगाथाको 18औं परिच्छेदसम्म हिजो व्याख्या विश्लेषण सकाएको थिए र आजको कार्यक्रममा 19औं परिच्छेदलाई यहाँहरू समक्ष विश्लेषणात्मक ढंगले प्रस्तुत गर्ने जमर्को गरेको छु। सदा चाहिँ 6 बजेदेखि 6:30सम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण गर्ने यस कार्यक्रम नियमित रूपमा हेरेर यहाँहरूले सुझाव दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको यस कार्यक्रममा यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह नै महत्वपूर्ण रूपमा यो कार्यक्रमलाई निरन्तरता दिने, हौसला मिल्ने कुरालाई मैले यहाँहरू समक्ष विनम्र अनुरोध गर्दै राजेन्द्रमान वज्राचार्य फेसबुक पेजलाई लाइक गर्नु भएको छैन भने फेसबुक पेजलाई लाइक गरिदिनु हुन र युट्युब च्यानल राजेन्द्रमान वज्राचार्यलाई सब्स्क्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education episode 237. As usual, live broadcast on Facebook page of Rajendraman Vajracharya from 6 to 7 Nepali Standard Time in evening. And as usual, 6 to 6:30 will be in Nepali language and 6:30 onward will be in English language. Since a few weeks ago, I'm continuously describing, elaborately giving teachings about the Nama Sangiti. Today also I am going to continue on the same. And till yesterday I have finished the 18th paragraph of Subhishuddha Dharmadhatu, the 5th chapter of Nama Sangiti. So first of all, today also I like to give teachings in Nepali first. आदरणीय कल्याण मित्रहरू, नाम संगीतिको सुविशुद्ध धर्मधातु ज्ञानगाथा पञ्चविंशति 25औं हरफसम्म रहेको यस ज्ञानगाथामा आज म 19औं हरफलाई व्याख्या विश्लेषण गरेर जानकारी दिने प्रयासमा रहेको छु। 19औं हरफमा के उल्लेख गरेको छ भन्दाखेरि जनक सर्वबुद्धानां बुद्धपुत्र परोवर प्रज्ञा भवद्भुवो जोनि धर्म योनि भवान वृत भनेर उल्लेख गरेको पाउँछौ। यो भनेको के त? जनक सर्वबुद्धानां बुद्धपुत्र, सम्पूर्ण प्राणीहरू नै बुद्ध प्रतारक मञ्जु घोषका सन्तान हुन् र सबै सन्तानहरूको पुत्र छोरा नै बुद्ध हो भनेर यसरी यो बुद्ध भन्ने शब्दलाई प्रतिबिम्बित गर्न खोजेको छ र यसलाई चाहिँ बुद्धहरूको सम्पूर्ण बुद्धहरूको जुन चाहिँ अभिभावक पनि बुद्ध नै हो, बुद्धको अभिभावक पनि बुद्ध नै हो भनेर पनि व्याख्या गरेको यसमा हामीले पाउन सकिन्छौं।
यो भन्नुको अर्थ के भन्दाखेरि प्रज्ञाबद्धो योनि धर्म योनिर्भावकृत अर्थात् चाहिँ प्रज्ञाको भावले जुन चाहिँ उत्पत्ति भएका कुराहरू हो, यो प्रज्ञा भावले उत्पत्ति भएका कुरा भएकोले मानव जस्तै योनिबाट जन्म नभइकन यो विशेष प्रकारको जन्म हुने गर्दछ भनेर पनि यसमा उल्लेख गरेको पाउँछ। अब यो भनेको के त? सृजना भनेको, उत्पत्ति भनेको यो विभिन्न प्रकारले हुने गर्दछ। सृजना उत्पत्तिको विभिन्न प्रकारले हुने सन्दर्भमा यहाँले शाक्यमुनि बुद्धको जुन सिद्धार्थ गौतमको स्वरूपमा जन्म हुँदाखेरि एउटा सुन्नु भएको होला, यसरी जुन चाहिँ कल्प वृक्ष बोधी वृक्षलाई समाउँदा माया देवीले यहाँ काखीबाट सिद्धार्थ गौतमको जन्म भयो भनेर उल्लेख गरेको छ। के यो सम्भव छ कि छैन? अनि जन्म भनेको सत्यकुलबाट जन्म हुन्छ भन्ने पनि हामीले बुद्ध धर्ममा जानकारी पाउने गरेका छौं। त्यसै गरेर जन्मका प्रकारहरूमा कोही बच्चाको रूपमा जन्मिन्छ, कोही अण्डाको रूपमा जन्मिन्छ, कोही जन्मदाखेरि एउटा स्वरूपमा जन्मिन्छ र हुर्केपछि त्यो अर्को स्वरूपमा परिणत भइदिन्छ। यो भनेको प्राय चाहिँ लामखुट्टेहरूको लार्वा प्युपा हुँदै चाहिँ जन्मिने कुरा हो र छुस्ले किराको स्वरूपमा रहेको जुन चाहिँ किरा पछि चाहिँ पुतलीको स्वरूपमा पनि परिणत हुने गर्दछ। यसरी यो विभिन्न स्वरूपमा परिणत हुने एउटा उत्पत्तिको कारण छन्, जुन उत्पत्तिका कारणहरूमा कुनै फोहोरबाट जन्मिन्छ, कुनै पसिनाबाट जन्मिन्छ, कुनै अन्डा भएर कसैले ओथारो लिएपछि दिएपछि जन्मिन्छ, कुनै बच्चाको रूपमै जन्मिन्छ। यो जीवनका विभिन्न लीलाहरू हुन्। जीवनका विभिन्न लीलाहरू भनेको जुन चाहिँ परिवर्तनको स्वरूपमा हुने चित्त विज्ञानका कुराहरूबाट यसरी हामीले जानकारी पाउने गर्दछौं र यसैलाई प्रतारक मञ्जु घोष महामञ्जुश्री जुन चाहिँ भद्रकल्पको चाहिँ कुरा आउने गर्दछ र यो भद्रकल्पको कुरामा चाहिँ त्रिफल ज्ञानका कुराहरू हुने गर्दछन्। जुन त्रिफल ज्ञान चाहिँ का कुराहरूमा बुद्ध वंशका कुराहरू पनि हुने गर्दछन् र यसरी बुद्ध वंशका कुराहरूको गर्दाखेरि बोधिचित्त उत्पत्ति भएर सकारात्मक पक्षमा अगाडि बढेका चित्तोत्पत्ति भएकाहरूको जन्म र अकुशलादि कर्मबाट जन्म नपुगेकाहरूको जन्म, यो जन्म नै भए तापनि विविध स्थानमा विविध पक्षले यसको महत्व वा हेतु फल रहने गर्दछ। तसर्थ यसै कुरालाई लिएर हामी के भन्छौं? गुरु बुद्ध, गुरु धर्म, गुरु संघ तथैव च गुरु वज्र धरशैव तस्मैसिन गुरुविन नमः। गुरु भनेको नै बुद्ध हो, गुरु भनेको नै धर्म हो, गुरु भनेको नै संघ हो, गुरु भनेको सबै कुरा चाहिँ हो, सबै कुरा नै गुरु हो भन्ने कुरा हो। यही सन्दर्भमा म प्राय के भन्ने गर्दछु भन्दाखेरि कसैले तपाईको गुरु को हो भनेर सोध्यो भने म जन्मेको बेला जन्मन साथ प्रथम गुरु आमा हो भनेर भन्दछु। त्यसपछि दोस्रो गुरु बुबा हो र तेस्रो गुरु भनेको साथीभाइ सङ्गिनीहरू हुन्। चौथो गुरु
स्कुल र अन्यत्र मलाई पढाउने शिक्षकहरू नै मेरा गुरु हुन् र बानी व्यवहार र व्यवहारमा अग्रसर हुँदाखेरि जे जति कुरा मैले प्राप्त गरेको ज्ञान हो त्यो ज्ञान प्राप्त गरेका आधारभूत वस्तुहरू वा व्यक्तिहरू नै मेरा गुरुहरू हुन्। अर्थात् गुरुको रूपमा मैले कोही म चाहिँ हिँड्दै गर्दाखेरि ठेस लागेर म लड्न पुगेँ भने त्यो ठेस लगाउने ढुङ्गा वा कुनै पनि स्थान नै मेरा गुरु हुन्। किन भन्दाखेरि दोस्रो पल्ट त्यस्तै ठाउँमा जाँदाखेरि म अलि सचेत हुने गर्दछु। किन भन्दाखेरि म त्यो स्थानमा एकपटक ठोकिएर लडिसकेको छु। ठोकिएर लडिसकेको भनेर मलाई ज्ञान केले प्राप्त भयो भन्दाखेरि त्यो ठोकाउने वस्तुले प्राप्त गर्यो दियो मलाई। तसर्थ त्यो ठोकाउने वस्तु पनि मेरो लागि गुरु नै हुन्। मेरा यात्राका बाटाहरू छेक्ने सबै नै मलाई मैले चाहिँ अग्रज गुरुहरू ठान्ने गर्दछु। किनभने उहाँहरूले मेरो बाटो नछेकिदिएको भए म यसरी अगाडि बढ्न ममा एउटा हौसला उत्साह र चित्त उत्पत्ति हुँदैन थियो होला। मलाई गाली गर्ने मलाई चाहिँ हेला गर्ने कोही छन् भने उहाँहरू मेरा गुरु नै हुन्। किन भन्दाखेरि उहाँहरूको हेला र गाली नै मेरो निमित्त गुरु यो चाहिँ देशनाको रूपमा मैले लिने गर्दछु। तसर्थ बुद्ध भनेको सबै बुद्ध शाक्यमुनि बुद्ध हुन्। सबै शाक्यमुनि बुद्ध नै सबै बुद्ध हुन्। ज्ञान नै सबै बुद्ध हो र ज्ञान प्राप्त गरेका व्यक्ति नै त्यो ज्ञानको गुरु हो। अर्थात् मैले कुनै ज्ञान प्राप्त गरेँ, मलाई कसैले शिक्षा दिनुभयो, त्यो शिक्षा दिने व्यक्ति मेरा गुरु श्रद्धेय गुरु हुन्। मैले प्राप्त गरेको ज्ञान शिक्षा नै मेरो अग्रगामी मार्गमा महत्वपूर्ण बाटो देखाउने गर्दछ। त्यसकारणले मैले त्यसरी प्राप्त गरेको ज्ञान नै मेरा गुरुहरू हुन्। यसो भन्दै गर्दाखेरि अब गुरु बुद्ध भनेपछि के हो त भन्दाखेरि बुद्ध भनेको ज्ञान हो, ज्ञान भनेको नै बुद्ध हो। त्यसैले सर्वार्थ सिद्ध सर्वज्ञता हासिल गरेकै कारणले मात्रै नामाकरण हुन पुगेको हो। शाक्यमुनि बुद्ध ज्ञान हासिल गरेकै कारणले शाक्यमुनि बुद्ध हुन पुगेको हो। तसर्थ ज्ञान आर्जन गरेकोलाई अभ्यस्त भएर अग्रसर हुने आफ्नो जुन चाहिँ कार्य हुने गर्दछ त्यो कार्य नै गुरु कार्य हो भन्ने कुरामा हामीले चिन्तन मनन गरेर अग्रसर भएर अगाडि जानुपर्ने हुन्छ। अझ भन्ने हो भने यो जगत प्राणीको जुन गतिविधि हुने गर्दछ त्यो गतिविधिलाई राम्रोसँग निहालेर हामीले हेर्न सक्यो र त्यसबाट हामीले अग्रसरता दिनको निमित्त कुनै शिक्षा प्राप्त गर्यो भने ती सम्पूर्ण प्राणीहरू नै हाम्रा चाहिँ गुरु चाहिँ हुन्। र यसै चाहिँ कारणले हामी अग्रसरता दिन सक्छौं यो प्रज्ञा ज्ञानले। प्रज्ञा ज्ञान भनेको के त भन्दाखेरि यो मैले धेरै पटक जानकारी दिइसकेको शब्द हो। प्रज्ञा भनेको प्रत्यक्ष ज्ञान। प्रत्यक्ष ज्ञान कहिले प्राप्त गर्छौं भन्दाखेरि प्रत्यक्ष ज्ञान त्यो बेला प्राप्त गर्छौं जुन बेलामा हामीले आफूले कुनै पनि कार्य अभ्यास गर्छौं, प्रयोगाभ्यास गर्छौं र प्रयोगात्मक अभ्यास जुन चाहिँ आफ्नो जीवनमा गरेपछि त्यो प्रयोगाभ्यासको परिणामले हामीलाई बुद्धत्वको मार्ग प्रस्थान गराउँछ भने
त्यो प्रयोगाभ्यासको उपाय कौशल्यताले हामीलाई प्रज्ञोपाय अर्थात् चाहिँ प्रत्यक्ष रूपमा अनुभव र अनुभूति प्राप्त गर्न मद्दत गर्दछ। तसर्थ प्रत्यक्ष रूपमा अनुभव प्राप्त गर्नको निमित्त जे जति ज्ञान हामीले पाउँछौं त्यो प्राप्त गरेको ज्ञान नै हाम्रा गुरुहरू हुन् र ती ज्ञानलाई तब हामीले गुरुको दक्षिणाको रूपमा हामीले श्रद्धापूर्वक चढाउँछौं। त्यो भनेको आफूले प्राप्त गरेको ज्ञानको आधारमा सत्तु प्राणीको हित र उद्धारमा जब हामी आफू लागि पर्छौं। यसरी प्रत्यक्ष रूपमा प्राप्त गरेको ज्ञानलाई सदुपयोग गर्नु नै प्रज्ञोपायका यो चाहिँ कार्यहरू हुन्, जुन कार्यहरू पंच इन्द्रिय, आँखा इन्द्रिय, कान इन्द्रिय, नाक इन्द्रिय, जिब्रो इन्द्रिय, शरीर इन्द्रिय यसले काम गरेर आँखा कर्मेन्द्रिय, नाक कर्मेन्द्रिय, जिब्रो कर्मेन्द्रिय, शरीर कर्मेन्द्रिय अनि कान कर्मेन्द्रिय जसको अनुभव र अनुभूति गर्न थाल्छौं, बोध गर्न थाल्छौं, त्यो बेलामा आँखा चक्षु इन्द्रियबाट कर्मेन्द्रिय भएर ज्ञानेन्द्रिय बन्न पुग्छ। बोध गरेपछि शब्द स्वरलाई सुनेपछि कान कर्ण ज्ञानेन्द्रिय बन्न पुग्छ। जिब्रो ज्ञानेन्द्रिय रस स्वाद लिएपछि बन्न पुग्छ। अनुभव हामीले चाहिँ गरेपछि शरीर ज्ञानेन्द्रिय बन्न पुग्छ। तब यसलाई यसरी प्राप्त गरेको अनुभवलाई पनि हामीले जब राम्रो नराम्रो भनेर छुट्याएर राम्रो निरन्तर लागि पर्ने, नराम्रोलाई तुरन्त छोड्ने, राम्रो कामहरूको सुरुवात गर्छौं र नराम्रो कामहरू कहिल्यै हुन दिँदैनौं। यसरी जब यो पंच ज्ञानेन्द्रियले गर्न थाल्छ त्यो बेलामा चित्त इन्द्रियले निर्देशन दिएको हुन्छ र चित्त इन्द्रियले निर्देशन दिएपछि त्यहाँ सड इन्द्रिय, सड कर्मेन्द्रिय, सड ज्ञानेन्द्रिय भइदिन्छ र अनुभव र अनुभूतिलाई चित्तलाई शुद्ध गरेर जब हामी अगाडि बढ्छौं, जब हामीले निक्लेश भएर राग द्वेष मोह ईर्ष्याबाट टाढा रहेर हामी अगाडि बढ्छौं त्यो बेलामा आँखा चक्षु स्कन्द बन्न पुग्छ। कान स्वर शब्द स्कन्द बन्न पुग्छ। नाकले प्राप्त गर्ने ज्ञान यो चाहिँ गन्ध स्कन्द बन्न पुग्छ। जिब्रोले पाउने स्वाद रस स्कन्द बन्न पुग्छ र शरीरले प्राप्त गर्ने अनुभूति चाहिँ यो चाहिँ काय स्कन्द बन्न पुग्छ र यो स्कन्द बन्नको निमित्त चित्त इन्द्रिय चित्त स्कन्दले निर्देशित गरेको हुन्छ। तसर्थ यिनै कुराहरूको कारणले यो जुन चाहिँ सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 19औं पंक्तिमा जनक सर्व बुद्धाना बुद्ध पुत्र परोबर प्रज्ञा भवद्बोध्योनि धर्म यो निर्भावन्त कृत भनेर भन्ने गरेको हो। आदरणीय कल्याण मित्रहरू, यसैलाई अझ अगाडि बढ्ने क्रममा 20औं परिच्छेदमा के भनेको छ भने धनैकै सरो वज्रात्मा सद्यो जातो जगतपति गगनोद्भव स्वयम्भू प्रज्ञा ज्ञान नलो महान भनेर भन्ने गरेको छ। घनैक सरो वज्रात्मा सद्यो जातो जगतपति अर्थात् हामीले जुन चाहिँ ज्ञान प्राप्त गर्छौं त्यो ज्ञानको आधिपत्य के हो त, ज्ञान कसरी उत्पत्ति भयो त भन्ने कुरा हामीले बोध गर्न खोज्नुपर्छ। यसरी
यो बोध गर्नुलाई नै सद्यो जाटो जगतपति भनेर भन्ने गरेको हो। अर्थात् हामीले यो प्राप्त गर्ने ज्ञान भनेको त चाहिँ के भन्दाखेरि बोध गर्ने हो, चट्टो आर्य सत्यलाई बुझ्ने हो र चट्टो आर्य सत्यलाई बुझेर चट्टो ब्रह्म विहारमा अग्रस्त मार्गमा प्रस्थान गर्नुको निमित्त आर्य अष्टाङ्गिक मार्गमा हामीले अग्रसर हुँदै शील समाधि प्रज्ञाबाट हामी चाहिँ अग्रसर हुने हो। यसरी यो शील समाधि प्रज्ञाबाट अग्रसर हुने नै सद्यो जाटो जगतपति भनेर भन्ने गरेको पनि हामीले हो भनेर बुझ्न सकिन्छ। जसलाई गगन स्वयम्भू प्रज्ञा ज्ञान नलो महन स्वयम्भू स्वयं उत्पत्ति भएको, जो चाहिँ स्वयं उत्पत्ति भएको भनेको कसैले सिकाएर होइन, आफैले प्राप्त गरेको ज्ञान, कसैले उत्पत्ति गराएर होइन, आफै उत्पत्ति भएको कुरा। हुन त यो ज्ञान प्राप्त गर्न वा उत्पत्ति हुनुको निमित्त त्यहाँ योग पक्कै पनि हुने गरेको हुन्छ। योग हुने गरेको भनेको एउटासँग अर्को सम्मिश्रित नभइकन उत्पत्ति भनेको हुँदैन। जस्तो कि हामीले बोट बिरुवाको बिउ हावामा त्यसै फैलाउँदाखेरि पनि त्यसमा बिरुवा उत्पादन हुन्छ, अंकुर देखा पर्न थाल्छ। भनेपछि यसमा के पनि नराखिकन कसरी अंकुर देखा पर्यो भनेर भन्छौँ हामी। तर त्यहाँ त्यो बिउ केसँग योग हुन पुग्यो भन्दाखेरि बिउको योग भनेको हावासँग हुन पुग्यो। हावामा त्यहाँ चाहिँ ताप हुन्छ, राप हुन्छ, पानी हुन्छ। हावा स्वयं हुने नै भइहाल्यो। अझ त्यो ताप राप जुन जनि हुने हावा हुनेमा अनि बिउ स्वयंले धरतीको स्वरूप लिएर त्यसबाट अंकुरको उत्पत्ति हुने गर्दछ। यसरी उत्पत्ति हुनुलाई पनि स्वयं भू भनेर भन्ने गरिन्छ। र आदरणीय कल्याण मित्रहरू, तसर्थ हामीले यी अनेक प्रकारका ज्ञानहरू प्राप्त गर्नको निमित्त यो हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि गगनोद्भव, गगन भनेको यो ब्रह्माण्ड आकाश अन्तरिक्ष, अन्तरिक्षबाट हामीले के प्राप्त गर्छौं? खुल्ला ठाउँमा पनि हामीले हावा प्राप्त गर्छौं, राप अथवा ताप किरण प्राप्त गर्छौं। अनि त्यहाँ त्यो राप ताप हावासँगै पानीका छिद्रहरू कणहरू पनि प्राप्त गर्छौं। यो सम्पूर्ण प्राप्त गरेकै कारणले हामी त्यो बिउ बोट बिरुवामा अंकुर चाहिँ पैदा हुने गर्दछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसलाई हामीले चाहिँ अझ चाहिँ विस्तृत रूपमा अगाडि बढ्ने हो भने उत्पत्ति र विनाश भन्नेको कुरा, उत्पत्ति भएपछि विनाश हुनै पर्दछ। उत्पत्तिको कारण भनेको हेतु फलको कारणले हुने गर्दछ। अर्थात् हामीले कुनै इच्छा व्यक्त गरेको खण्डमा हामी पुनर्उत्पत्ति हुन्छौं। हामीले कुनै इच्छा व्यक्त नगरे पनि हामीले कुनै यो चाहिँ अकुशलादि कर्म गरेको सन्दर्भमा अकुशलादि कर्मले हामीलाई पुनर्जन्म लिनको निमित्त बाध्य गर्दछ। र तसर्थ यसरी चाहिँ हामीले बुझ्न प्रयास गर्यो र अकुशलादि कर्म हुन दिएन भने यो हामीले गरेको अभ्यासले अकुशलादि कर्म हुन नदिनु भनेको प्रज्ञा ज्ञानको कारणले हामी स्वयम्भू अर्थात् चाहिँ बुद्धत्वको ज्ञान प्राप्त गर्नु हो। तसर्थ हामी यसलाई चाहिँ अझ चाहिँ गहिरिएर जाने हो भने यो उत्पत्ति र विनाशको एउटा चक्रलाई नै हामीले भव चक्र भनेर भन्ने गर्छौं। उत्पत्ति र विनाशको चक्र हुनुमा लोभ, मोह र ईर्ष्याले
यसलाई चाहिँ उब्जाउने गर्दछ भन्ने पनि गर्छौं हामी। लोभले लाभ, लाभले विलाप भनेर। तसर्थ यो लोभ लाभ विलाप बाट हामी टाढा रह्यो भने हामीले प्राप्त गरे पनि हामीलाई दुःख हुँदैन, हामीले प्राप्त नगरे पनि हामीलाई दुःख हुँदैन। त्यो अवस्थामा हामी यो चाहिँ लोभ राग र चाहिँ मोह द्वेषबाट हामी टाढा भइसकेका हुन्छौं। हामी सदा सदैव अरूको हितमा मात्रै समर्पित भइसकेका हुन्छौं। तसर्थ यसरी अरूको हितमा समर्पित हुने बेलामा पनि बोधिसत्व चर्यामा रहेर सम्पूर्ण जीव जन्तु प्राणीलाई जबसम्म दुःखबाट मुक्त गर्न सक्दैन तबसम्म म फेरि बुद्धत्व प्राप्त नगरिकन म फेरि पुनर्जन्म लिन्छु भनेर प्रणिधान गर्यो, इच्छा व्यक्त गर्यो भने त्यो बेलामा पनि पुनर्जन्म वा उत्पत्ति हुने गर्दछ। तसर्थ यी कुराहरू भनेको स्वयं सिद्ध तथ्य, स्वयं सिद्ध ज्ञान हो। स्वयं सिद्ध ज्ञानले उत्पत्ति र विनाशका कुराहरू सिकाउँछ। स्वयं सिद्ध ज्ञान भनेको नै स्वयम्भू हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आदरणीय कल्याण मित्रहरू, जब हामी यी कुराहरूलाई चाहिँ अगाडि बढाउँछौं, वैरोचनो महादीप्तिर ज्ञानी ज्योति विरोचन जगत दीप्तो ज्ञानोलका महातेज प्रभासुर भनेर 21औं परिच्छेदमा उल्लेख गरेको हामीले पाउँछौं। र यो 21औं परिच्छेदको यो ज्ञानले हामीलाई के भनेको हो त भन्दाखेरि वैरोचन जस्तो चाहिँ निक्लेश तेज युक्त ज्ञान सर्व प्रकारम जगतो हितायको निमित्त उत्कृष्ट ज्ञान हुने गर्दछ र जगतको हितको निमित्त जुन चाहिँ महातेजको रूपमा अग्रसर हुने गर्दछ भन्ने कुरा यस पंक्तिले हामीलाई ज्ञान दिएको हुन्छ। र यो भनेको के त भन्दाखेरि आजकल प्राय मानिसहरू कसै न कसैको आडबाट कुनै न कुनै स्थानमा पुगेको हुन्छ अनि त्यसरी आडबाट पुग्दाखेरि जसले आद्र भरोसा दियो त्यो व्यक्तिले त्यो पदस्थ हुने व्यक्तिलाई कुनै काम अरायो भने नाइ नास्ति गर्न सक्दैन। यो भनेको कुर्सी मोह। कुर्सी मोह भएपछि अनि के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिमा द्वेष भावना सृजना हुन्छ, त्यो व्यक्तिमा रिस राग चाहिँ सृजना हुन्छ, त्यो व्यक्तिमा अनि के हुन्छ त भन्दाखेरि लाभका कुराहरू सोच्न थाल्छन्। यसरी सोचेपछि अनि हामी त्यो स्थानबाट हट्नु पर्ला भन्ने डर, त्यो कुर्सीको मोह, कसैले त्यहाँ चाहिँ गरेको काममा यो मिलेन भन्यो भने त्यहाँ रिस र द्वेष पैदा हुन्छ। अब रिस र द्वेष पैदा हुन गर्नको निमित्त नातावाद र कृपावादको त्यहाँ चाहिँ तुरन्तै विकास हुन्छ। त्यो विकास भनेको के त भन्दाखेरि कसैको आडमा काम गर्दाखेरि। तसर्थ कसैको आडमा होइन, स्वयंले प्रयास गरेर स्वयंको अनुभूतिले त्यो प्रयोगात्मक अभ्यासले प्राप्त गरेको ज्ञानलाई जब हामी अरूको हितमा प्रयोग गर्छौं, हामीले सबैको निमित्त समान रूपमा प्रयोग गर्न खोज्छौं। यो बेलामा हामीलाई त्यो मार डर भन्ने, त्यो मार राग भन्ने, त्यो मार रिस भन्ने, त्यो मार दोष भन्ने के पनि हुँदैन। सधैँभरि एउटै हाम्रो अभिप्राय प्रणिधान के हुन्छ भन्दाखेरि अरूको हित र उद्धार गर्ने। अब यसमा पनि श्रावक यानमा बहुजन हिताय बहुजन सुखायको यो अभिप्रायले अगाडि बढेको हुन्छ र अरहत प्राप्तिमा सोटापन्न हुँदै अरहत मार्गमा प्रस्थान गर्ने गर्दछ। महायानमा
निरन्तर रूपमा पुनर्जन्म लिएर भए पनि सम्पूर्ण जीव जन्तुको दुःख मुक्त गर्न अघि बढ्ने गर्दछ बोधिसत्व चर्यामा, तसर्थ महायानमा पुनर्जन्म हुने गर्दछ र वज्रयानमा निरन्तर लागि पर्छ। जीव जन्तुको मात्रै होइन, जगतको पनि संरक्षण हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने अभिप्रायले अगाडि बढ्छ र जगत सत्व प्राणीको हितमा अग्रसर हुने गर्दछ। यसरी अग्रसर हुँदाखेरि सो प्रार्थ प्रसिद्ध बच र बचाउको सिद्धान्त, गर र गराउको सिद्धान्त, राम्रो पक्षमा लाग र लागौको सिद्धान्तमा अगाडि बढ्ने गर्दछ। तसर्थ वज्रयान बौद्ध धर्ममा तथागत बोधिसत्व चर्या, गुरु वज्र सत्व चर्या भनेर भन्ने गर्छ। यो गुरु वज्र सत्व चर्यामा आफू मार्गस्थ हुने बेलामा जे जति जो जतिलाई जहाँ जहिले मद्दत गर्न सक्छ, सक्षम तुल्याउन सक्छ, यो चाहिँ सत्मार्गमा लगाउन सक्छ, लगाउँदै बुद्धत्व प्राप्तिमा पनि आफ्नो साथसाथमा बुद्धत्व प्राप्तिको मार्गमा लैगेर आफू र अरूलाई पनि बुद्धत्व प्राप्तिमा प्रस्थान गराउँछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी यो श्रावकयान, महायान र वज्रयान मूलत बौद्ध धर्मका तीनवटा निकाय, तीन तहको ज्ञान हो। श्रावक यानको ज्ञान पश्चात महायानको ज्ञान प्राप्त गर्दछ। श्रावक यान र महायानको ज्ञान पश्चात वज्रयानको ज्ञान प्राप्त गर्दछ। यो नै एउटा स्वयम्भूको महत्वपूर्ण प्रज्ञा ज्ञान हो। अभ्यास र अभ्यस्त भएर अनुभूति प्राप्त गर्ने ज्ञान हो भन्दै नेपाली भाषामा नाम संहिताको सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 21औं पंक्तिसम्मको व्याख्या विश्लेषणलाई यही अन्त गर्न चाहन्छु र यहाँहरूले अबको प्रसारण प्रत्यक्ष रूपमा हुने अंग्रेजी भाषालाई पनि हेरेर अरूलाई पनि शेयर गरेर जानकारी दिएर अरूको हित र कल्याणमा अरूलाई शिक्षा दीक्षा प्राप्त गराउने मार्गमा तपाई पनि एउटा माध्यम बनिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ नेपाली भाषाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम। My dear Dhamma friends and followers, in Suvishuddha Dharma Dhatu Panchavinshati, there are 25 paragraphs of Suvishuddha Dharma Dhatu Jnanagatha. Among these, we have got knowledge till the 18th paragraph yesterday. Today, I'm going to elaborately describe you 19th, 20th and 21st paragraphs of Suvishuddha Dharma Dhatu Jnanagatha. In these 3 paragraphs, it is stated in the verse, the recitation paragraphs. On 19th paragraph, Janaka Sarva Buddhanam Buddha Putra Parobara Pragya Bhadbo Joni Dharma Yonir Nirvantaka Krita. On the 20th paragraph, it is stated that it is presented as Khanakai Saro Vajratma Sadhya Jato Jagatpati Gagadot Baba Soyimbu Pragya Gyano Nalo Mata Mahan. And in 21st paragraph, it is said that Vairochana Mahadipti Gyanar Jyoti Virochana Jagat Dipto Gyanolko Mahatejo Prabhaswara. With this, Janaka, the peoples
of all the sentient beings, all the living beings, are our guru, our teacher. They are Buddha. Buddha are the knowledge. Whenever we acquire, whenever we achieve all the knowledges, then we will call the knowledgeable, scholarly people as Buddha. So, Janaka Sarva Buddhanam Buddha Putra Parobara. Buddha is knowledge, and just vice versa too. Buddha is knowledge, and vice versa means knowledge is Buddha. When we thought about the Sakyamuni Buddha, we know that before, in earlier days, Sakyamuni Buddha was a prince, Gautama. Prior to Prince Gautama, when he just born, he has given the name as Siddhartha. Siddhartha means the knowledge, aggregates of the knowledge. And who possesses the aggregates of the knowledge, that person is called Sarvartha Siddha. So King Shuddhadana had given Gautama, Sakyamuni Gautama, prince, as Sarvartha Siddha Gautama. Prior to that, when he was Bodhisattva at Tushita Bhavana, he was recognized as Swetaketu Bodhisattva. In this channel of ways, he became Buddha and Bodhisattva in 84,000 lives in different ways. So, to understand the Buddha, Bodhisattva, to realize the knowledge of Buddha, Buddhahood, Buddha nature, we must have to practice by oneself. Until and unless we do the practice, we don't know the result. Only with the teachings by gurus, only by reading the books, we can't feel, we can't get the result, the real knowledge about the Buddha and Buddhahood, the action result. For this, we have to utilize our 5 elements. That is, earth element, wind element, sky element, water element, in this way. These 5 elements is also known as 5 aspects of our body organs. That is, eyes, nose, tongue, ear, and the body. When these 5 organs do the works, it is called the action. Then I, Indriya, turn to I, Karmendriya. And when we realize the knowledge, we visualize by the eyes the objects which we have vision, we have seen. Then eyes turn to the
I as wisdom, then when we feel, recognize the objects which we have seen, at a time, again eyes turn to the memory or skanda. In this way, the organ of our body turns to the result with the help of our mind only. So, the aggregates of eye, ear, nose, tongue, body and our mind is known as Buddha. If it feels in the right path, then it is known as Buddhahood and Buddha nature. If we do the practice in the wrong way, then they are the Maharaj who disturb our path every time. So, to understand, to recognize like this is the Pragyat Bhavo Yoni, Dharma Yoni Nirvandaka. Because of these actions, activities and the realization, our reproduction or generation will be generated in different aspects. Either we will reborn as a bodhisattva, or we reborn to get sufferings because of our sins. That's why to realize like this, it is utmost important we have to practice in a right way, self-motivatedly to help others. That's why in the 20th paragraph of Subhishuddha Dharma Dhatu Jnana Gatha, it tells us that Sadhyo Jato Jagatpati. When we do the better, when we do the best for the others, our rebirth, reproduction will be created, regenerated in the right path, just as the Bodhisattvas. Because Bodhisattvas committed that in Mahayana, according to the Mahayana doctrine, the Bodhisattvas committed that they will do the actions in their whole life to liberate for the sentient beings, living beings' sufferings. Until and unless they could liberate all the sentient beings, all the living beings' sufferings, they committed that, they used to commit that, I will again come in this miserable world to liberate the rest of suffering peoples, suffering living beings. Like this positive aspect of commitment, creating the positive interest means Sadhyo Jato is like that. Positive born, positive thoughts generating is Sadhyo Jato Jagatpati. Khanekai Sarogyo Vajratma, to realize cause and effect. It is utmost important. To realize cause and effect, we must visualize far-sightedly. That's why, for the far-sighted vision, Gaganot Bhava Swayambhu Pragya Jnana Nalu Mahan. Gagano
Gagan, the space. We must have the knowledge of space. We must have the knowledge of the universe. We must have knowledge about the hell too. Because of that knowledge, all the knowledges gives us the good performance. That is why if we generate the good performance knowledge, if we create the good actions because of that gained knowledge, it is called Swayambhu, self-born or self-generated vision. Because of self-generated visions, we feel when we do the real practice by oneself. When we do the real practice by oneself, then we realize the truth. We realize the positive thoughts as well as negative thoughts. At that time, we dropped the negative thoughts immediately and we stopped to generate the negative thoughts as well. When we realize the knowledges, what I have done and what I am doing, it is good for our sentient beings, our living beings, then we feel it to be continue in continuation forever. And when we do oneself practice, sometimes we feel that there are something we must do for the sentence being, but I haven't done yet. In this time, we realize we must do immediately. So, to generate like these ideas is the nature of Buddhahood and Buddha knowledge. That Buddha knowledge and Buddhahood knowledge is called the Swayambhu. It is we feel because of self-realization, self-practice and self-visualization. And Subhishuddha Dharmadhatu Jnana Gatha's 21st paragraph gives us another preview about the knowledge of Buddhahood, Buddha nature. That is, Vairochana Mahadiptir Jnanir Jyoti Virochana Jagat Dipto Jnanol Ka Mahatejo Prabhasura. When we get knowledge, when we are in the Buddha nature, when we realize the Buddhahood qualities, at a time we feel very pleasant. The pleasantness gives us, our face will be very frightened because we don't have any sufferings. Because of no sufferings, we are on the path of enlightenment. At a time, we are liberated from all the sufferings. We are liberating our body, speech and mind from loss, hatred and greediness. When we say liberating from the loss, hatred and the greediness, we are liberating, separating, aparting from rebirth in this miserable world. No rebirth, no pain, no rebirth, no suffering, no rebirth is the sign of enlightenment. So, sign of enlightenment denotes as of the clean vision for this Vairochana,
Among the five Buddhas, Vairochana Buddha belongs to the center point, having the hand posture Bhujanga Mudra with this finger like this position and like this position as well. Also in the Dharma Chakra Pravartan hand posture position too. Dharma Chakra position means giving the discourses. Like this is the inner energy to control the inner evils in our body inside. This means outer evils to control in outer environment. That is called Guhya and Bahya education of Buddhahood nature. When we generate ourselves by oneself to control the Maharaj, the evils, with enlightening our body, speech and mind, then only we could success to go forward on the path of the enlightenment. It is only possible at that time when we could success to liberate ourselves from the wheel of life. If we are aparted from the wheel of life, we are liberated from loss, hatred and the greediness, then only we could success to gain the knowledge of Buddhahood and Buddha nature. It means we are on the path of 8 right paths. We are success to overcome the 10 perfections. We are on the path to the Chattu Brahma Vihara, friendly metta, compassion, karuna, Swaj, mudita, and liberating upeksha. These are the symbols, these are the symptoms which we generated by oneself. It is called Swayambhu, the self-generated knowledge towards the Buddhahood. When we could success in practicing to help others to liberate from their sufferings, pain and sickness, then we are on the path of the Bodhisattvacharya. And if we are success to liberate to whom we have supported, then you are becoming an enlightened person. That's why, my Dhamma friends and the followers, in this way, I will continue the elaborately teachings of Buddhism in different aspects by giving different examples as well. When it arises, it is necessary to give examples. That is why Vajrayana Buddhism is the highest level of knowledge to be a Buddha. So, my dear Dhamma friends and followers, today I want to close today's lesson now. In this way, we are in good relation with you. And when you share this live broadcast to your friends and the families, you are also giving them the good teachings. You are on the path of Bodhisattva.
and your sharing of this Vajrayana Buddhist education like broadcasting, they could success to achieve something to whom you have shared, then you are also entering to the Buddha nature. You are also achieving the Buddhahood. That is why I requested you all, my dear Dhamma friends and the followers, please share it to your friends and families. And if you have not liked the page of Rajendra Man Vajracharya and YouTube channel of Rajendra Man Vajracharya, please make like on the page and subscribe the channel as well. Because of this, our good karma, good relation will be tied up for others' benefit. That's why we are Dhamma friends. So, my dear Dhamma friends and the followers, today I have elaborated given the teachings till the 21st paragraph of Subhishuddha Dharma Dhatu among 25 paragraphs. Now only 4 paragraphs are left in this fifth chapter of Nama Sangiti. I think tomorrow it will be completed. Then one episode we will review all the teachings of Subhishuddha Dharma Dhatu, Jnana Gatha, Panchavinshati in summarize. Then we enter to the 6th chapter. So, my dear Dhamma friends, today I have to say bye to you and have a nice sleep tonight. Good night. Bhavatu Sarva Mangalam.